उपत्यका बाबु महोत्सव हुनसक्छ होला त्यसै गरिकन ललितपुरमा चाहिँ मचेन्द्रनाथको रक्त तान्नको लागि 17 वटा अरू नगरपालिकाको मेयर साहबहरू वडाध्यक्षहरू उपमेयर साहबहरू सबै जानुभयो भने कस्तो हुन्छ होला अथवा अब छिमीमा चाहिँ त्यो जात्रा बिस्केटमा जात्रा हुँदाखेरि सुन्दर सिन्दुर छर्कनुको लागि अरू नगरपालिकाका मेयर साहबहरूलाई उहाँले इन्भाइट गर्यो भने कस्तो हुन्छ होला मैले भन्न खोजेको चाहिँ के हो भने त्यो वास्तवमा हामीले यसलाई एकीकृत कसरी गर्ने भन्ने खालको कुराले संरक्षणको कुराहरूलाई महत्त्व राख्छ जस्तो भनौँ अब टोखामा चाहिँ चाकु भन्छ भने अस्ति भर्खर के अरे यमुरी पनि गयो अब माघे सङ्क्रान्ति आउँदैछ भने त्यो टोखाको चाकु भनेर प्रडक्ट बेच्ने अथवा महालक्ष्मीमा त हामी सबैलाई थाहा छ होला होइन महालक्ष्मीमा चाहिँ त्यहाँ राजथलाहरूले के भन्छ के भन मनापु बनाउँछ त्यो मनापु अब धेरैलाई थाहा छैन मनापु भनेको जुन चाहिँ इस्ट हो होइन जुन चाहिँ जाँड रक्सी बनाउनुको लागि उपयोग गर्नुपर्छ त्यसको लागि प्रख्यात भनेको चाहिँ लुबोमा त्यो मनापु बनाउँछन् राजथला जातिका मानिसहरूले उनीहरूसँग त्यो स्किल छ होइन अथवा लोप भइसकेको छ भूमिमतीमा चाहिँ पहिला चाहिँ उनीहरू डोरीको लागि प्रख्यात थिए यस्ता थुप्रै सुकुलको कुरा त भइ नै हाल्यो जस्तै थुप्रै कुराहरू त्यसलाई इन्टरलिङ्क कसरी गर्ने भन्नुको लागि मेर साहबहरूको बिचमा मेरो चारमा एउटा राम्रो इनिसिएसन मैले चाहिँ यो सम्पदाबाट मात्र भनिनँ हिजो चाहिँ मेयर्स फोरम भनेर उपत्यकाको जुन बनायो मेरो मलाई एउटा अर्बन प्लानिङको कन्टेक्स्टमा मैले भनिदियो भने साह्रै सराहनीय काम भएको छ त्यो फोरमलाई त्यो नेटवर्किङको काममा उपयोग गर्न सकिन्छ कि सकिँदैन होइन यदि सकिन्छ भने त्यहाँभित्रबाट त्यसमा त थुप्रै इस्युहरू छ यो सम्पदा त एउटा इस्यु हो अघि मैले भने जस्तै अरू विभिन्न जन्तुवन्तु इस्युमा जहिले पनि सम्पदा चाहिँ अलिक पछाडि पर्ने गर्छ त्यसैले त्यहाँभित्रैबाट सम्पदाको अलग्गै एउटा शाखा उपशाखा अथवा उपसमिति के हुन्छ योलाई संयोजन गर्ने गरेर एउटा नेटवर्किङमा लिएर जान सक्ने हो भने हामीले एक ठाउँको पर्यटन अर्को ठाउँमा होइन यो पर्यटन भन्दाखेरि धेरै हामीले अन्तर्राष्ट्रिय पर्यटकको रूपमा पनि नसक्छौँ त्यो पनि त्यो त अझ एडेड भ्यालु भनेर त्यो भन्दा भन्दा आन्तरिक पर्यटनलाई यदि हेर्ने हो भने यी महोत्सवहरू यी कम्पिटिसनहरूले चाहिँ एक खालको चाहिँ जुन किनभने काठमाडौँ हिजो जस्तो 6 लाख 8 लाख 10 लाख मान्छे बसेको उपत्यका भएन उपत्यका चाहिँ 40 लाख अब अहिले भर्खरै के अरे यो जनगणना भएको छ त्यसले कति देखाउँछ मेरो विचारमा त्यो 40 लाख उभो लाग्छ भने त्यो अवस्थालाई उपयोग गर्ने हिसाबले पनि सम्पदा संरक्षणलाई सँगसँगै पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले हामीले एउटा चाहिँ नेटवर्किङको कुराहरूलाई अगाडि बढाउनु पर्ने